फर्स्ट नेटवर्क हेर्नकै लागि हामी अरूलाई पछाड्दै वानमा जानुभन्दा पनि हामी हाम्रो काम चाहिँ हामी चाहिँ ल नम्बर वानमा पुग्यौँ भनेर खुसी भएको हो. भिडियोलाई पनि कता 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 घुम्दा घुम्दा कसलाई दिने भन्दा भन्दा सबै ठाउँ गीत पुग्दा पुग्दा एट लास्टमा चाहिँ राहुलजीसँग चाहिँ पुग्यो. यो गीतमा चाहिँ मिना निरौलालाई गाउन लगाउने कुरा आएको थियो होइन सर पहिला फर्स्टमा. ओके म पनि आज जान्दै छु भन्न पनि छैन मेरो कोही गीत मायाको गीत गाऊ मायाको गीत गाऊ मायाको गीत गाऊ मेरो मनमा तिमी छौ मेरो तनमा तिमी छौ. दुईटा केटाले एउटा केटीलाई फ्लर्ट गरेर आउँछ र केटीको लभ अर्कैसँग परे आउँछ. कुनै कुराको पनि डिसिजन नलिनु भन्ने पनि हो हैन विश्वास गर्नु हुँदैन भन्ने कुरा पनि सन्देश दिएको छ अहिले. साथीहरूमा एउटा फटा पनि निस्किन्छ भन्ने कुरा पनि कसरी हुन्छ हेर यसले यसले हेरिसक्यो अह म पट्याउँछु यसलाई पहिला भन्ने जुन त्यो केटाहरूको ग्याङमा हुन्छ नि त्यो पनि देखाएको छ अन्त. देखो भित्तैमा देखो भित्तैमा देखो भित्तैमा मेरो दिलको भित्तैमा फर्सी नेटवर्क हेर्नकै लागि फर्स्ट नेटवर्क यति बेला तपाईँ हेर्दै हुनुहुन्छ र फर्स्ट नेटवर्कमा मनोज छु तपाईँको साथमा र आज हामी एकदमै रमाइलो गर्दैछौँ. तपाईँले हाम्रो जम्बो टिम देखिरहनु भएको छ भनेदेखि यति बेला ट्रेन्डिङ वानमा छ ओए तिम्रो छ कि छैन खोइ है. यो गीतको जम्बो टोली नै हुनुहुन्छ आज हामीसँग. हामी उहाँसँग कुराकानी गर्दैछौँ. हामीले एकैसाथ सबैजनालाई स्वागत गऱ्यौँ. कस्तो भइरहेछ के छ यहीँबाट सुरु गरौँ न. अब आजबाट ट्रेन्डिङ वानमा जानु भएको छ होइन. एकदमै खुसी छौँ हामी. एकदम वेटमा थियौँ यसको चाहिँ किनभने 40 ट्रेन्डिङ स्टार्ट हुँदा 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 2 गएर गएको थियो अनि 50 होइन सुरुमा चाहिँ 50 थियो र 40 कि कतिमा थियो हौ 47 थियो राइट. अनि अब जे होस् आज बिहान चाहिँ मैले खासमा बिहान हेर्दाखेरि चाहिँ पहिला 2 थियो होइन दाइले भनिसके दाइले फोन गरेपछि चाहिँ मैले अनि बल्ल हेरेको हो क्या. अनि त्यसपछि दाइले भन्नुभयो ल बहिनी वानमा गए कङ्ग्रेचुलेसन्स भन्नुभयो अनि त्यसपछि थाहा पाएँ. एकदमै म मात्र होइन हामी सम्पूर्ण एन्टायर टिम नै एकदमै खुसी छौँ. फाइनली हामी सबैजनाले एकदम मेहनत गरेका थियौँ र त्यसको रिजल्ट यहाँहरूमा छ. सबैजनाले मन पराइदिनु भएको छ माया गरिदिनु भएको छ थ्याङ्क यू. मैले मिलनजीलाई सोध्न चाहेँ मिलनजी कतिको एक्सपेक्ट गर्नुभएको थियो हामी यो लेभलसम्म आइपुग्छौँ त्यो पनि यो समयमा भनेर. अब सबैको गीत लेखिसकेपछि बनाइसकेपछि त एक्सपेक्सन हाई नै हुन्छ होइन. हाम्रो पहिलो गीत दिलको भित्रमा पनि राम्रो गएको थियो त्यो मानेमा चाहिँ एकदम धेरै सोचेभन्दा पनि धेरै हामीले आशा गरेका थियौँ. जस्तो एकदमै निष्कर्षमा पुग्यो गन्तव्यमा पुग्यो खुसी लाग्छ. अब यति बेला ट्रेन्डिङमा जानु नट जो किनभने निकै ठुला ठुला ब्यानरका चाहिँ त्यहाँ देखिएको छ होइन. फिल्मदेखि लिएर यता हिन्दी फिल्म त छँदै नै छ नेपाली गीत पनि छँदैछ. यता अशोक दर्जी भयो अनि अनमोल केसी भयो त्यहाँ प्रदीप खड्का भयो होइन. यो सबैलाई चाहिँ नाग्दै नाग्दै अन्तिममा गएर ट्रेन्डिङ वानमा पुग्न सफल भएको छ होइन. कस्तो लागिरहेको छ? एकदमै धेरै खुसी खुसीमा नै छैन भनौँ होइन. यत्रो मिहिनेत गरेको थियो यो टिमले होइन. दाईको मिहिनेत थियो हाम्रो दाईको सबैजनाको एकदम मिहिनेत थियो. यो गीत भनौँ न एकदमै बेग्लै खालको स्टोरी छ क्या यो गीतको होइन. सायद त्यही नै होला भन्छ नि भात चबाको धेरै चबाको भात मिठो हुँदैन भन्थे तर यो धेरै चबाको भात साँच्चीकै मिठो नै हुँदो रहेछ. त्यस्तै नै भएको छ यो गीतमा है. धेरै घपलाहरू झेल्यौँ हामीले धेरै धेरै समस्याहरू आयो यो गीतको लागि होइन. गर्दा गर्दा जे होस् मेहनतको फल आज चाहिँ एकदमै त्यो पाइरहेका छौँ. अभियसली खुसी नहुँदा कुरै हुँदैन. धेरै खुसी छौँ एकदमै खुसी छ. अब यो टाइटल तपाईँले जुन धेरैलाई पछाड्दै भन्नुभयो नि यो टाइटल चाहिँ हाम्रो मजाको टिभीमा आएको थियो र कमेन्ट पनि हेरेँ मैले होइन. हामीले त्यो हिसाबले भनेको होइन अलिकति म यसलाई जस्टिफाई गरिदिन्छु होइन. त्यतिखेर हामीले भनेका थियौँ कि हामी अरूलाई पछाड्दै वानमा जानुभन्दा पनि हामी हाम्रो काम चाहिँ हामी चाहिँ ल नम्बर वानमा पुग्यौँ भनेर खुसी भएको हो होइन. किनभने सबै प्रोडक्ट नेपाली नेपाली नै नेपाली कार्यक्रम नेपाली म्युजिक नेपाली फिल्म हुन्छ नि ट्रेन्डिङमा पर्नु हामी सबैको लागि राम्रो कुरा
कुरा हो र त्यहाँ कति कमेन्टहरूमा चाहिँ त्यो तपाईँहरूभन्दा यस्तो हो उस्तो हो यहाँ हो भन्ने कमेन्ट पनि देखेको थिएँ. हामीले त्यो हिसाबले कसैले पनि भनेका होइनौँ, हामी आफ्नो कामबाट चाहिँ खुसी हो. र अरू पनि सबै नेपाली गीतहरू ट्रेन्डिङमा भयो भने, मुभी अथवा नेपाली जुनसुकै काम पनि ट्रेन्डिङमा भयो भने हामी खुसी हुन्छौँ. र हामी अरूलाई पछारेर भन्दा पनि हामी हाम्रो काम चाहिँ हाम्रो मेहनतले गर्दा नै हाम्रो गीत हाम्रो सम्पूर्ण एन्टायर टिमको गीत चाहिँ नम्बर वानमा छ. त्यो कारणले चाहिँ हामी खुसी छौँ. अहिले जति पनि पछि पर्नु भएको छ नि, उहाँहरूले सुन्नुभयो भने एन्जिलाजीलाई पक्कै पनि एउटा अफर गर्नुहुन्छ होला. यस्तो पनि हो खासमा चाहिँ, जस्तो कि अब नेपाली गीत सङ्गीत सबैले माया गर्छ होइन, अब यो हाम्रो मेहनत देख्नु भएन उहाँहरूले चाहिँ अब वानमा आयो भन्नुहुन्छ. हाम्रो हामीले गर्दा आएको होइन क्या, मेन कुरा दर्शकको माया हो नि त यो. हामीले गऱ्यौँ अथवा प्रयास अडियोको लागि मरि मेट्यौँ होइन, औरात खट्यौँ. नवीनजी डट्नु भएको छ, बादल थापाजी त्यस्तै रूपमा डट्नु भएको छ, एन्जिला बहिनी पनि एकदमै औरात र खटेकी छिन् होइन. र ओभरअल चाहिँ अझ भिडियो चाहिँ सोचेभन्दा राम्रो बनाउनु भएको छ राहुल शाहको टिमले. त्यो टिमको काम हाम्रो काम सबैको मूल्याङ्कन गर्नुभएको दर्शकहरूले. हामीले चाहिँ चाहेर त्यो अगाडि ल्याएको पनि त होइन नि, आज एकमा छ त्यो खुसी हामीलाई अझ बढेको छ होइन, अझ माया दिनुहुन्छ त्यो. तर कसैले त्यो कमेन्ट गरेर नगरेर उहाँहरूको भ्यू राख्न पाउनु भयो, हामीले त्यसमा केही चित्त दुखाएको छैन. जस्टिफाई चाहिँ गरिदिएको कि हामी हुन्छ नि, हामी अब त्यो हिन्दी गीतहरू हिन्दी बलिउड हलिउड भएको भए चाहिँ त्यसमा खुसी हुन्थ्यौँ होइन. तर हाम्रो त्यो इन्टेन्सन चाहिँ होइन नि त, किनभने अब जति पनि गीतहरू थियो त्यो गीतहरू पनि त एक हप्ता दुई हप्ता ट्रेन्डिङ हाम्रै ठाउँ, अहिले उहाँको ठाउँ हामीले लियौँ भनेपछि सबै नेपाली प्रोडक्टहरू चाहिँ माथि आउनुपर्छ भन्ने सोचाइ मेरो चाहिँ. नवीनजी तपाईँ छायामै हुनुहुन्छ. म छायामै छु र म छायामा भन्दा पनि आज त म एकदम खुसीमा छु. म छायामा भन्दा पनि होइन, अब यसरी गीत हिट भइरहेको छ, ट्रेन्डिङ वानमा छ होइन, यसरी यत्रो माहौल बनिरहेछ. यहाँले चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको थियो हाम्रो काम यसरी चाहिँ एक नम्बरमै आइपुग्छ अन्त त भनेर? यस्तो हुन्छ गीत सङ्गीत गर्दाखेरि हुन्छ नि, पहिला मैले गर्दाखेरि जुन पनि गीत गर्छु एकदमै राम्रो लाग्छ क्या आफूलाई होइन, यो गीत चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ हुन्छ, ठ्याक्कै भन्न त सकिन्न नि त. आफूले कहिले कहीँ धेरै सोचेको धेरै आशा गरेको गीत पनि राम्रो नभइदिने सक्छ होइन. सबै मिलाएको थियो क्या, टिम मिलाएको थियो, अडियोदेखि लिएर भिडियोदेखि सबै मिलाएको थियो होइन. अडियो धेरैलाई हामीले सुनायौँ चाहिँ अडियो चाहिँ राम्रो छ, एकदम हिट हुन्छ है भन्ने चाहिँ कमेन्ट चाहिँ आएको थियो है. यहाँभन्दा अगाडि दिलको भित्तैमा गर्दा यति राम्रो कमेन्ट आएको थिएन अडियोमा, योमा चाहिँ आएको थियो. दिलको भित्तैमा यहाँले पनि गर्नुभयो होइन, एन्जिलाजी पनि हुनुहुन्थ्यो सँगै, अब यहाँले लेख्नुभयो यो गीत चाहिँ यहाँले कसरी लेख्नुभयो, हो के सोचेर लेख्नुभयो, कस्तो अवस्थामा लेख्नुभयो थोरै भनिदिनुहोस् न. अब पछिल्लो समयमा, पहिला त म सुरुमा चाहिँ सिरियस गीत लेख्थेँ, नढाटेकन भन्नु पर्दाखेरि होइन, सेन्टिमेन्टल गीतहरू बढी लेख्ने गर्थेँ. अब टिनेजरहरूले बढी यस्तो खाले रुचाउँछ नि त, अब सोच्दै गयो कस्तो खाले गीत बन्छ भनेर, अब भोलि माहौल बुझ्यो बाहिरको माहौल. ओभरअल चाहिँ अब प्लस टू पढ्नेहरू अनि नाइन टेन पढ्नेहरूको पनि त बाहुल्यता भएको देश हाम्रो नेपाल होइन, माथिल्लो लेभलकोले खासै यस्तो गीत रुचाउँदैन जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ. अनि त्यसपछि टिनेजरमा अनि आफ्नो त्यो कलेज लाइफ फ्ल्यासब्याकमा गएर हेर्दाखेरि के हुन्थ्यो त्यो एक्टिभिटीहरूलाई चाहिँ सोचेर, अनि अहिलेको त्यो कलेज लाइफको चाहिँ कुराहरू सोचेर अनि त्यसलाई क्रिएट गरेको मैले गीत. अनि ओए तिम्रो छ कि छैन कोही भन्दाखेरि त्यहाँ क्वेसन मार्क्स आउँछ. प्रायः मेरो गीतहरूमा यस्तै हो, क्वेसन मार्क्स आउँछ र आन्सर पनि आउँछ. दिलको भित्तमा लेखिसकेपछि यो गीत तपाईँले केही दिनपछि लेख्नुभयो होइन, दिलको भित्तमाको अडियो हामीले जुन कम्पोज गरिसकेपछि राम्रो भयो, उहाँलाई चाहिँ अब चाहिँ यो टाइपको गीत चाहिँ लेख्नुपर्छ भन्ने भयो कि. अनि धेरै सेन्टिमेन्टल गीतहरू मान्छेले, यो त निकै अगाडिको गीत हो हजुर, दिलको भित्तमा रेकर्ड भएको एक महिनापछि रेकर्ड भएको गीत हो यो. अडियो पहिला अर्को बनाएको थियो होइन, यो बिन्दास श्रीबारेसको पनि आएको थियो क्या, मान्छेले सबैले थाहा थियो कि यो गीत राम्रो छ, कहिले आउँछ दायाँ बायाँ सुनिरहँदै होइन. हामीले यो गीतको अडियो त्यति राम्रो चित्त बुझेन पहिलोचोटि बनाउँदाखेरि, अनि त्यो धेरै ठाउँमा गयौँ, धेरै ठाउँमा कतै डिजे गर्न गयौँ, कतै त्यसको एरेन्जमेन्ट चेन्ज गर्न गयौँ, अनि लिरिक्सहरू पनि केही चेन्ज भयो भोकलहरूमा पनि. पहिला मिलनजीले गाउने कुरा थियो, त्यसपछि त्यहाँमा बादलको इन्ट्री भयो होइन, हामीहरू दुईजना त थियौँ होइन. अनि त्यसपछि दामा धेरै ठाउँ ऊ भयो क्या, धेरै लामो प्रोसेस भयो क्या यो गीतको फाइनल अडियो आउनको लागि, तर रिजल्ट यो आउनको लागि रहेछ. भिडियोलाई पनि त्यस्तै नै भयो, फेरि सेम गोज टु भिडियो पनि, भिडियोलाई पनि कता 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 घुम्दा घुम्दा कसलाई दिने भन्दा भन्दा सबै ठाउँ गीत पुग्दा पुग्दा एट लास्टमा चाहिँ राहुलजीसँग चाहिँ पुग्यो. खासमा अरू पनि क्रियोहरू म यहाँ पनि जान खोज्दै थिएँ, अरू पनि क्रियोहरू अहिले चर्चामा छन् होइन, त्यो नभएर अन्तिममा राहुल शाह
केही टिमसँग पुग्नुको कारण चाहिँ के हुनसक्छ? कारणहरू धेरै छन् अब होइन, खास कारण चाहिँ यस्तो हो, हामीलाई को टिमसँग काम गर्ने भन्दा पनि गीतले मागेको चिज के हो भन्ने कुरो मुख्य हुन्छ क्या। जस्तै अब चलेका टिमहरू छन्, द क्याटर क्रुज पनि छ होइन, राहुल शाहको भाइ बहिन वे पनि छ, अब अरू अरू भीमफेती गाइजहरू छन्। नेपालमा सबैजनाको पर्फर्मेन्स राम्रो छ, कसैको नराम्रो भन्न मिल्दैन। तर ओभरअली चाहिँ यो गीतको कथावस्तु, गीतको सिचुएसनलाई चाहिँ राम्रो बुझ्न सक्ने खालको खुबी चाहिँ राहुल शाहमा भेटियो। कामलाई एकदम काममा पनि पर्फेक्सन हेर्नुहुन्छ उहाँले होइन, 3-4 दिनको सुटिङ, एउटा मुभीको गीत जति टाइम लाग्छ सुटिङ हुनु, त्यो टाइम उहाँले लगाइदिनु भयो। त्यो काम र उहाँको जुन काम गर्ने स्टाइल नै मन पऱ्यो, अनि त्यसपछि उहाँलाई यो काम गयो, काममा सफलता पनि हासिल भयो। आज एन्जेलाजी पनि यही हुनुहुन्छ होइन, अब योभन्दा अगाडि दिलको भित्तामा पनि राम्रो चल्यो होइन, श्रोताले राम्रो मन पराउनु भयो, त्यस पछाडि अब त्यो गीत दिइसके पछाडि फेरि पनि एन्जेलाजीलाई नै रोज्नुको कारण चाहिँ के हुन्छ? अब एन्जेला बहिनीको त्यो स्वरमा जादु छ, तिलस्मी आवाज। अब पछिल्लो समयमा चाहिँ मैले भनिहालेँ अघि नै, +2 पढ्ने 9-10 पढ्ने केटाकेटीको लागि चाहिँ भोकल सुट नानीको आवाजमा हुन्छ, यानि कि एन्जेलाको आवाजमा हुन्छ। हुन त तमाम गायक गायिका हुनुहुन्छ नेपालमा होइन, इन्डस्ट्री ठुलो छ अहिले, देश सानो भए पनि एन्जेलाको भोकल सुट भयो, त्यो गीतका लागि फिट भयो, फिट एन्ड फाइन भयो। यो कुरामा चाहिँ पहिला के भएको थियो भने, यो गीत एरेन्ज भइसकेपछि मैले डमी भोकल राखेको थिएँ होइन, अनि यो गीतमा चाहिँ मिना निरौलालाई गाउन लगाउने कुरा आएको थियो होइन सर पहिला फर्स्टमा। ओके, म पनि आज जान्दै छु। त्यो चाहिँ होइन, रियालिटी भन्नुपर्छ नि त, मिना निरौलालाई किनभने ठ्याक्कै दिलको भित्तैमाको अडियो राम्रो भएको थियो होइन, अनि एन्जेलालाई नै गरौँ त, एन्जेलाको राम्रो भाषा, राम्रो भोकल भाषा होइन भन्ने कुरा भयो नि सर। पहिलो चाहिँ मिना निरौलालाई, त्यति बेला उसको एउटा गीत मिना निरौलाको के अरे, त्यो ठमेल बजार भन्ने गीत छ नि, यो त्यो चल्या गीत थियो, अनि त्यसपछि उहाँलाई लगेर गरौँ कि भन्ने कुरा थियो, त्यसपछि होइन फेरि एन्जेलालाई नै लगाऊँ भनेर तर यस्तो होइन, फिट हुने खालको जस्तै, एन्जेला बहिनीको एज पनि त सानो छ नि त, अनि फेरि गीत ओ तिम्रो छ कि छैन कोही उहाँले भन्नु र मिना दिदीले भन्नुमा अलिकति केही फरक त हुन्छ नै, गीत हो जसले गाए पनि हुन्छ हुन त, तर केही हदसम्म चाहिँ अलिकति केही फरक हुने हो कि सोचेर हाम्रै टिमले, नवीनजीले नै यो डिसाइड गर्नुभयो, मैले पनि गरेँ होइन, एन्जेला दिँदाखेरि नै राम्रो होला, पहिलो गीत पनि हिट भएको हाम्रो, सेकेन्ड गीत पनि 20 दिन पछिको कुरा मात्रै हो, जस अडियो अडियो सुन्दाखेरि चाहिँ ल म्याच हुन्छ होला यो गीत चाहिँ भनेर हामी त्यसरी चाहिँ। एन्जेलाजी अनि हाम्रो बादलजी, हजुर, वास्तविक जीवनमा मेल खान गएको संयोग मात्र हुनेछ हजुर, यो गीत सँग गीतको लिरिक्स त्यही त, यो क्वेसन चाहिँ धेरै नै आइसकेको छ। अब सिधा कुरा प्रश्न विचार भने जस्तै, अब भन्नाले मैले सिधा कुरा भन्छु, उहाँले इजिली बुझ्नुहुन्छ नि त, भन्न मैले छैन मेरो कोही गीत अहिलेसम्म छैन, हुनसक्छ भनौँला नि त, तर हिजो त जो 15 जना थिए नि उनीहरूसँग ब्रेकअप पनि त हुनसक्छ नि त फेरि राति, हजुर। अब दाइले यस्तो इजी बनाइदिनु भएको छ, नर्मल्ली अब छोरी मान्छेलाई एकैछिन कुरा गर्दै गयो, बोयफ्रेन्ड छ कि नै भन्ने कुरा नर्मल्ली आइहाल्छ होइन, हल त दाइले झन् यो गीत बनाएर मलाई गाउन दिएर झन् यति इजी भइसकेको छ भने, जसलाई पनि ओ तिम्रो छ कि छैन कोही, त्यो हुन्छ नि त्यो टाइपिङ गरेर पठाउने यस्तो सजिलो भइसकेको छ कि, एक हिसाबले मलाई पनि सजिलो भएको छ, नाइ छैन नि मेरो कोही भन्नुलाई होइन, जो सब कमन भइसक्यो कि म कन्फ्युज हुन्छु कि साँच्ची उहाँले सोध्दै हुनुहुन्छ कि, अलिक गीत राम्रो लाएर त्यो गीतलाई एप्रिसिएट गर्न पठाउनु भएको हो कि, साँच्ची नै क्वेसन सोधिरहनु भएको छ चाहिँ कन्फ्युज हुन्छु म चाहिँ। पनि अब एकचोटि लाइभ पनि सुनाऊ होइन, गीत त हेरिरहनु भएको छ, तर पनि अब गायक गायिका यहीँ हुँदा हुँदै चाहिँ यो सुनाइएन भने त नमोजा हुनसक्छ। मिलन सरबाट स्टार्ट गर्नुहोस् ल।
एक बार को जुनी हो यो माया गर होइ नलजै आइ एउटा खाइदेउ मिठो मोइ तिम्रै हुँ म भनेर कसम खाको खोइ नत्र मलाई सम्झि बस्नु पर्ला रो ओइ तिम्रो छ कि छैन कोही ओइ तिम्रो छ कि छैन कोही ओइ तिम्रो छ कि छैन कोही भन होइ तिम्रो बिहेप छ कि कोही नाइ नाइ छैन नि मेरो कोही नाइ छैन नि मेरो कोही नाइ छैन नि मेरो कोही बुझ होइ मेरो बिहेप छैन कोही आओ मेरो मनमा तिमी आओ जीवनमा तिमी आओ एउटा मिठो प्रीति लाओ मायाको गीत गाऊ मायाको गीत गाऊ मायाको गीत गाऊ मायाको गीत गाऊ मेरो मनमा तिमी छौ मेरो तनमा तिमी छौ मुटुमा तिमी छौ धड्कनमा तिमी छौ धड्कनमा तिमी छौ भ्याकेन्सी ओपन नै छ होइन त्यस्तो छैन अझै लगभग एक दुई वर्ष चाहिँ ओपन पनि हुँदैन प्रायः जस्तो केटीले भन्ने केटीहरूले भन्ने आन्सर नै यस्तै यही हो कि खासमा केटीहरूले यही नै भन्छ सबै केटीहरूले मलाई चाहिँ लाग्छ त्यस्तो होइन सबैले भन्ने भन्दा पनि सिरियसली नै तपाईँहरू यति सङ्गत गरिसक्नु भएको छ थाहा हुनुपर्ने कुरा हो यो धेरै एक्सप्लेन गर्नु नपर्नेजी अनि हाम्रो बादलजी यो गीत गाइसके पछाडि रेस्पोन्स कतिको आइरहेको छ अझ अब पछिल्लो टाइममा त स्टेज नै होइन गीत सङ्गीतको लागि के भइरहेको छ अहिले गीतको रेस्पोन्स चाहिँ एकदमै राम्रो आइरहेको छ जस यो गीतको थ्रुबाट होइन अरू गीतहरू पनि गाउँदैछु होइन अरू गीतहरूको लागि पनि हो यस्तो राम्रो रहेछ यार यस्तै खाले यस्तै प्याटर्न गीतहरू चाहिँ अब अरू गर्नुपर्छ भन्ने खालको जस प्रोग्रामहरूतिर पनि जस बाहिर पनि कुरा भइरहेको छ मेरो उता अब नेक्स्ट मन्थतिरै हुन्छ कि सायद मलेसियातिर यताउताको लागि यसो प्रोग्रामको कुराहरू भइरहेको छ जस रेस्पोन्स एकदमै राम्रो छ खुसी छु म सबैजना खुसी छ भन्नुपर्छ यसरी हाम्रो टिमको नै उफा दिने होला सायद होइन सेम गोज यर मेरो पनि त्यही नै हो अब गीत त सुनिसकेपछि सबैजनाको कम्प्लिमेन्ट एकदम राम्रो पाइरहेको छु अनि अब जताततै हुन्छ नि अब स्टुडियोहरूमा पनि कुराहरू बाहिरबाट सुन्नमा आउँछ नि त कस्तो राम्रो गएको रहेछ हुन्छ नि रेगुलर अब दिलको भित्रमा पनि राम्रो भयो एप्रिसिएट गरिदिनु भयो अब यसलाई पनि र बहिनीको एकदम राम्रो रहेछ भनेर अब प्रोग्रामदेखि लिएर अब अरू गीतहरूको पनि कुराहरू त्यसरी नै आइ नै रहेछ त्यस खुसी छु अब त्यो गीत हेर्दाखेरि कस्तो छ भन्दाखेरि एउटा लाइक अ फिल्म सुरु भयो जस्तो होइन अब ठ्याक्कै एउटा कुनै कथा स्टार्ट हुन्छ होइन अनि त्यही त एज अ सर्ट मुभी जस्तो छ खासमा यो के गर्न खोज्या हो के सन्देश दिन खोज्या हो अथवा के कसरी लिने त्यसलाई चाहिँ यसलाई चाहिँ बी पोजिटिभ भने जस्तै गरी पोजिटिभ लिनुपर्छ हामीले किनकि अब अहिलेको बेला खास गरी मैले अघि नै कुरा गरिसकेँ टिनेजको बेलामा चाहिँ दुइटा केटाले एउटा केटीलाई फ्लर्ट गरेर आउँछ तर केटीको लभ अर्कैसँग परे आउँछ यो कथाहरू यो कथाहरू अहिले घटिरहेको अवस्था थाहा हुँदैन भन्ने कुरा हो कि झ्याप्पर रियालिटी थाहा हुनलाई चाहिँ टाइम लाग्छ छिट्टै चाहिँ कुनै कुराको पनि डिसिजन विश्वास गर्नु हुँदैन भन्ने कुरा पनि सन्देश दिएको छ अहिले साथीहरूमा एउटा फटा पनि निस्किन्छ भन्ने कुरा पनि केटाहरूमा प्रायः जस्तो यो हुन्छ नि त होइन पुरा अब कसरी हुन्छ यसले यसले हेरिसक्यो अह म पट्याउँछु यसलाई पहिला भन्ने जुन त्यो केटाहरूको ग्याङमा हुन्छ नि त्यो पनि देखाएको छ अन्त यो फ्रेममा चाहिँ कोल्ड वार हो यो दुइटा केटाहरूको एउटा केटीको लागि युद्ध हुन्छ त्यहाँनिर लास्टमा अर्कोले बाजी मार्छ होइन हरेक देशमा यो विश्वमा पनि प्रायः केटीको लागि नै हुने गर्छ युद्धहरू वारहरू त्यसै मध्येको यो प्यार पनि हो क्या विश्वमा सानो विश्वयुद्ध हो प्रेमको विश्वयुद्ध अब जस्तै यो गीत सङ्गीतहरू पछिल्लो टाइममा चर्चा हुन्छ होइन तर चर्चा भइकन पनि जसले म्युजिक गरेको हो जसले लिरिक्स गरेको हो त्यो चाहिँ छाया नै भइरहेको हुन्छ कि होइन तर यो ग्रुपलाई हेर्दाखेरि चाहिँ लाग्छ अब त्यो चाहिँ झुटो हो भन्ने खालको कुरा पनि
भइरहेछ. यहाँलाई कस्तो लाग्छ अहिलेको अवस्थामा गीत सङ्गीत एउटाले लेख्नुहुन्छ होइन, अनि सङ्गीत अर्कोले गर्नुहुन्छ, गाउँ जो गाउनुहुन्छ गाउने निकै माथि पुगिरहेको अवस्थामा लेख्ने र सङ्गीत गर्ने चाहिँ डाउनै भइरहेको अवस्था छ, कसरी लिनुभएको छ तपाईँले? अब यसलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ हाम्रो यो पिँढीका लागि, हाम्रो यो टिम सुरुवात गर्ने पहिलो कडी जस्तो लाग्छ मलाई त. जस्तै नवीनजी पनि जहिले पनि छायामा, उहाँ चाहिँ सङ्गीतकार हो गायक पनि हो होइन, राम्रो सङ्गीतकार अझै राम्रो गायक पनि हो. उहाँ चाहिँ अब अहिले गीत गाउन सुरु गर्नुभएको, पहिला पनि गाउनु भएको छ उहाँले, तर उहाँलाई मैले त्यो अगाडि ल्याउनुको लागि सहयोग गरेको पनि छु. यस्तो गर्नु हुँदैन भने उहाँ चाहिँ एकदम सोझो लाग्छ मलाई. अनि म पनि त्यही मामलामा चाहिँ म पनि लिरिस्ट हो होइन, गीत लेख्छु, म पनि किन छायामा बस्ने त होइन, मलाई कतिले चिन्दैन कसले लेख्या भन्ने हुन्छ नि त. आज यहाँहरूको नेटवर्क के अरे फर्सी नेटवर्कमा आज आएँ म यसरी, मेन कुरा हामीबाट सुरुवात गर्दैछौँ कि जस्तो लागिरहेको छ मलाई त. एउटा कुरा छ नि, तपाईँले छायाको कुरा भन्नुभयो नि, एउटा मुभी बनाउने मान्छे हुन्छ नि डिरेक्टर, ह्यान्डल गर्ने मान्छे हो होइन, त्यो पनि छायामा नै हुन्छ क्या. हिरो हिरोइनलाई बाहेक मासमा त चिन्दैन मान्छेले डिरेक्टर, जो त्योसँग रिलेटेड छ अथवा धेरै हेर्छ त्यो बारेमा बुझ्न खोज्छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ क्या. त्यो भएर यस्तो हुन्छ कि सबैको आफ्नो भूमिका आफ्नो ठाउँबाट हुन्छ. तर त्यो भनेको तपाईँको म कस अगाडि जाने कि म छायामा बस्ने कि भन्ने कुरा हुन्छ नि. मान्छेले कसैले छायामा पारेर परिँदैन होइन र, त्यो भनेको ममै सीमित हुन्छ कि मैले के गर्ने भन्ने हो. मैले क्वेसन सोध्नुभयो, मैले एकैछिन, तपाईँ नराम्रो बन्न चाहनुहुन्छ, चाहनुहुँदैन नि, हो छायामा बस्नु हुँदैन भन्ने मेरो मेरो विचार मेरो भ्यू हो. किन भन्दाखेरि मलाई अब त्यो सानो यत्रो सानो फोटोमा देखे पनि ए यो रहेछ भन्ने हुन्छ, नभए मैले लेखाएको गीत पनि थाहा छैन कसैलाई पनि, यो यो कुरा चाहिँ मैले बुझिरहेको छु अहिले. त्यसले गर्दाखेरि मान्छे आफ्नै कारणले पछाडि पर्ने हो, राम्रो काम गरिकन पनि पछाडि पर्ने कारण आफ्नै त्यो आफ्नै अवस्था हो क्या त्यो. त्यसले गर्दाखेरि त्योलाई त्यसैलाई हामी नजरअन्दाज गरेर अगाडि बढाउन सक्यो भने यो पक्कै पनि नेपाली के अरे यो म्युजिक इन्डस्ट्री अगाडि बढ्छ होला. ओके, अब एक्चुली थोरै दिलको भित्तामा पनि सुनौँ होइन, अनि अन्तिम अन्तिममा पनि जाँदैछौँ. हुन्छ, अब हाम्रो हुन्छ नि हाम्रो यो टिमको चाहिँ फर्स्ट नै थियो त्यो दिलको भित्तामा गीत चाहिँ, जुन गीतलाई चाहिँ दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भयो. यहाँहरू सम्पूर्णलाई यहाँ डेडिकेट गर्दै हामी गाउँछौँ है त. तपाईँले सुन्नु भएको छ यो गीत? मजाले सुनेको छु. ओके, सबै फर्सी नेटवर्कलाई हेर्ने सबै ओके सबैको लागि. किदो माया किस्तैमा किलो माया सितैमा, किदो माया किस्तैमा किलो माया सितैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, तिम्रो दिलको भित्तैमा. माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजा कि छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा. थ्याङ्क यू. हुन्छ, अन्तिममा छौँ मिलनजी, के भन्नुहोस्? अब अन्त्यमा चाहिँ फर्सी नेटवर्क हेरिबस्नुभएका तमाम दर्शकहरू, घरदेशदेखि परदेशसम्मका तमाम करोडौँ मनहरूलाई हाम्रो एकदमै साधुवाद छ. तपाईँहरूको माया सपोर्टले हामी यहाँसम्म पुग्यौँ र यसरी चाहिँ फर्सी नेटवर्कमा आज इन्टरभ्यू दिइरहेका छौँ. तपाईँहरूको माया नघटोस्, त्यो गुणाका गुणा बढ्दै जाओस्, हजार गुणा अझै बढ्दै जाओस्. हाम्रो गीत ओए तिम्रो छ कि छैन कोही ट्रेनिङ वानमा छ, आज बल्ल वानमा पुग्यो, चार पाँच दिनको त्यो लामो पर्खाइपछि त होइन छोटो पर्खाइमै पुग्यो. यहाँहरूको त्यो मायाको एउटा अटुट सम्झना हो यो. तपाईँले मन तपाईँले यो गीत मन पराउनु भएको छ भने साथीहरूलाई सेयर गर्नुहोस् र फर्सी नेटवर्कलाई पनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला. र हाम्रो मनोजीलाई पनि धन्यवाद छ. थ्याङ्क यू सो मच मनोजी, आज फर्सी नेटवर्कमा आउनु पाउँदा एकदमै हाम्रो यो टिमले स्पेसियल तपाईँलाई धन्यवाद र स्पेसियल धन्यवाद हाम्रो दर्शक श्रोताहरूलाई पनि यो अपार माया दिइराख्नु भएको छ. यो माया अझै दिइराख्नुहोस्, तपाईँको मायाले नै हाम्रो आज यो गीत ट्रेन्डिङ वानमा छ. यो अपार सफलता नै भन्नुपर्छ. यत्रो छोटो समयमा पाँच दिन जति भयो है सायद हाम्रो गीत रिलिज भएको, यो छोटो समयमा यति धेरै माया दिनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो. यो माया सधैँ कायम रहोस् त्यही भन्न चाहन्छु. धन्यवाद. थ्याङ्क यू सो मच सम्पूर्ण दर्शक श्रोता जसले पनि फर्सी नेटवर्क हेरेर बस्नुभएको छ. यहाँहरूको माया साथ सपोर्टले गर्दा चाहिँ आज हाम्रो काम हाम्रो गीत उही ट्रेन्डिङ वानमा पुगेको छ. थ्याङ्क यू सो मच त्यसको लागि चाहिँ. यसरी नै आगामी दिनमा पनि साथ सपोर्ट गरिदिनु होला, नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. र फर्सी नेटवर्क एन्टायर टिमलाई चाहिँ थ्याङ्क यू सो मच, हामी सम्पूर्ण टिमलाई यसरी आफ्नो गीतको बारेमा कुराहरू राख्ने रमाइलो गर्ने मौका दिनुभयो. मैले अझै एउटा कुरा नथा भएको कुरा पनि थाहा पाएँ, त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु. थ्याङ्क यू.
सबभन्दा पहिला चाहिँ मनोजी तपाईँलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो क्यामराम्यानजीलाई पनि धन्यवाद हामीलाई खिचिरहनु भएको छ। उहाँ पर्दा पछाडिको हुनुहुन्छ क्या, छायामा हुनुहुन्छ, खासमा चाहिँ सबभन्दा भूमिका उहाँको छ क्या अहिले, होइन उहाँ नभइदिए भए हाम्रो कसले हेरिदिने, त्यही भएर नेपाली गीत नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। ओही गीत हाम्रो यो टिमको ओही गीत ओही तिम्रो छ कि छैन कोही ट्रेन्डिङको एक नम्बरमा छ, सबैजनाले हेरिदिनुहोस्। हेर्नु भएको छैन भने फेरि हेरिदिनुहोस् होइन, एकचोटि हेरिदिनुहोस् होइन, अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, अझै गीत सङ्गीत ल्याउनेछौँ यस्तै राम्रा राम्रा, हामीलाई अलिअलि फलो गर्नुहोस् मनपर्छ भने हुन्छ। हाम्रो तर्फबाट पनि यहाँलाई बधाई सँगसँगै शुभकामना होइन, अब आउँदो प्रोजेक्टहरू पनि यसै गरी दर्शक श्रोताको प्यारो बन्न सकोस्, शुभकामना। थ्याङ्क यू सो मच।